नमस्कार साथीहरु, स्वागत छ नेपाली टेक अफिसियल च्यानल बेस्ट हेल्प इन नेपालीमा र म मनु श्रेष्ठ। साथीहरु, आज म तपाईहरुलाई सिकाउन जाँदैछु कि हामीले एन्ड्रोइड मोबाइलमा रेड वाइफाई, ग्रीन वाइफाई, येलो वाइफाई लाई कसरी सजिलोसँग ह्याक गर्ने। साथीहरु, तपाईलाई म आज यो बारेमा जानकारी दिन जाँदैछु कि साथीहरु, यदि तपाई ग्रीन वाइफाई ह्याक गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ वाइफाईमा र नेक्स्टमा क्लिक गरी कनेक्ट अटोमेटिक विथ ट्रायल पिनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो नेट कनेक्ट सक्सेस भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईले नेटलाई ह्याक गर्न सक्नुहुन्छ र यदि तपाई आफ्नो मोबाइलमा येलो वाइफाई ह्याक गर्न सक्नुहुन्छ भने तपाईले यसरी क्लिक गर्नुपर्ने हुन्छ, फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ र कनेक्ट अटोमेटिक विथ ट्रायल पिनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यदि साथीहरु तपाई एन्ड्रोइड मोबाइलमा रेड वाइफाई ह्याक गर्न चाहनुहुन्छ भने म तपाईहरुलाई एउटा डिस्क्रिप्सनमा एउटा लिंक दिनेछु। तपाईहरुले त्यो लिंकमा टच गरी भिडियो हेर्नु होला र तपाईले आफ्नो मोबाइलमा एन्ड्रोइड मोबाइलमा सजिलोसँग ह्याक गर्न सक्नुहुन्छ रेड वाइफाई, जुन चाहिँ यसरी देखाउने हुन्छ नो डब्ल्युपिएस इनेबल भनेर देख्न सक्नुहुन्छ। मैले एउटा टच गरे नो डब्ल्युपिएस इनेबल भनेर सो गरिसक्यो। धेरै यसरी तपाईले यो भिडियो मन हेरेपछि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। धेरै थ्यांक यू।